हेलो डियर स्टुडेन्ट्स, वेलकम टु आवर युट्युब च्यानल युनिक स्टडी। आजबाट चाहिँ हामी भेक्टर क्याल्कुलसको केही टपिकमा डिस्कस गर्न गइरहेका छौँ। यसमा चाहिँ लाइन इन्टिग्रल, सर्फेस इन्टिग्रल एन्ड भोल्युम इन्टिग्रल। यो भेक्टर क्याल्कुलस चाहिँ हाम्रो क्याल्कुलस 101 अन्तर्गत पर्दछ। यो चाहिँ भेक्टर एनालाइसिसको पार्ट होइन। भेक्टर क्याल्कुलसमा चाहिँ अथवा हाम्रो क्याल्कुलस 101 मा चाहिँ हाम्रो के पर्छ भन्दा भेक्टर क्याल्कुलस, डिफरेन्शियल क्याल्कुलस, इन्टिग्रल क्याल्कुलस एन्ड डिफरेन्शियल इक्वेसन पर्छ र यति चारवटा सेक्टरबाट चाहिँ हामीलाई 75 मार्क्सको क्वेसन सोधिनेछ। अब यसमा चाहिँ के छ भन्दाखेरिमा भेक्टर क्याल्कुलसमा चाहिँ पहिला हामीले के छ, लाइन इन्टिग्रल, सर्फेस इन्टिग्रल एन्ड भोल्युम इन्टिग्रल। कुनै पनि भेक्टरलाई चाहिँ हामीले लाइनको एलङ, सर्फेसको एलङ र भोल्युमको एलङ चाहिँ हामीले कसरी इन्टिग्रेसन गर्छौँ त्यो नै हो यसको बारेमा। जस्तै यसको बारेमा जानुभन्दा पहिला हामीले कर्वको बारेमा जानुपर्छ। जस्तै इफ फर एभ्री भ्यालु अफ स्केलर टी देयर करस्पोन्ड अ युनिट भेक्टर आर भेक्टर डिफाइन्ड बाई द फङ्सनल रिलेसन आर भेक्टर इज इक्वल टु फङ्सन अफ टी भेक्टर इज कल्ड कर्व। भनेको के छ भन्दा कुनै एउटा स्केलर छ र यो स्केलरको करस्पोन्डिङ चाहिँ हामीले एउटा कुनै यसको फङ्सनमा चाहिँ एउटा भेक्टर क्रिएट गर्न सक्यौँ भने यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा यसलाई चाहिँ कर्व भन्छौँ। यो चाहिँ एउटा कर्व हो। अब त्यसपछि यसमा चाहिँ कर्वमा नि डेन्सर हुन्छ, दुईवटा हुन्छ। इफ एफ भेक्टर टी इज कन्टिन्युअस एन्ड डिफरेन्सिएबल फर एभ्री भ्यालु अफ टी इन द इन्टरभल ए टु बी देन द कर्व आर भेक्टर इज इक्वल टु एफ अफ टी भेक्टर इज सेड टु बी smooth curve at the interval and the curve r vector is equal to function of t vector is said to be closed curve if it does not intersect at any point on the curve। भन्न खोजेको के हो भन्दा यसमा चाहिँ यो एउटा पोइन्ट छ, यो t भयो भने यो फङ्सन अफ t हुने भयो र यसमा चाहिँ हामीले एउटा ग्राफ प्लट गर्यो भने t इज इक्वल टु a छ एउटा। यो हामीले रोल्स थ्योरममा पनि पढेका छौँ, सेम जस्तै हुन्छ रोल्स थ्योरमको जस्तै। जस्तै यो टी इज इक्वल टु ए र टी इज इक्वल टु बीमा छ भने यदि यो दुईवटा पोइन्टमा चाहिँ यो फङ्सन अफ टी चाहिँ यदि कन्टिन्युअस छ भने भनेको यहाँ चाहिँ जस्तै कन्टिन्युअस र डिस्कन्टिन्युटी पनि हामीले पढेका छौँ। जस्तै वाइ बराबर tan x छ भने र यसमा चाहिँ इन्टरभल कति दिएको छ भन्दा एक्स बिलोङ्स टु 0 to पाईमा कन्टिन्युटी र डिस्कन्टिन्युटी चेक गर्दा हामीले के गर्थ्यौँ भन्दा एउटा पोइन्ट लेख्थ्यौँ एट एक्स बराबर पाई बाई 2 वाई बराबर इन्फाइनाइट हुन्थ्यो। के हुन्थ्यो भन्दा tan x चाहिँ के हुन्छ 0 to पाईमा चाहिँ कन्टिन्युअस छ कि छैन भन्दाखेरिमा पाई बाई 2मा चाहिँ इन्फाइनाइट हुन्थ्यो। इन्फाइनाइट आएपछि के हुन्थ्यो, यो डिस्कन्टिन्युटी अथवा जम्प हुन्थ्यो। अब यसमा चाहिँ के हुन्छ भन्दा यसमा चाहिँ यो दुईवटा पोइन्टको बिचमा यो कर्वमा चाहिँ कुनै पनि डिस्कन्टिन्युटी नआओस् भनेको फङ्सनको भ्यालु चाहिँ सबै पोइन्टमा चाहिँ डिफाइन गर्न सकियोस्, त्यस्तो फङ्सनलाई भनिन्छ कन्टिन्युअस। र डिफरेन्सिएबल भनेको चाहिँ यो हरेक पोइन्टमा चाहिँ ट्यान्जेन्ट रन गर्न सकियो अथवा डिवाई बाई डिएक्स चाहिँ यो कुनै पनि पोइन्टमा यसको भ्यालु चाहिँ इन्फाइनाइटहरू नआओस् भन्न खोजेको। अब यस्तै गरी के छ भन्दाखेरिमा क्लोज कर्व भनेको चाहिँ के छ भन्दा यस्तो कर्वलाई चाहिँ क्लोज कर्व भनिन्छ। किन क्लोज कर्व भनिन्छ भन्दा यो क्लोज नेचरको हुन्छ, एक त अटोमेटिकली त्यही वर्ड भयो। दोस्रो चाहिँ के हुन्छ भन्दा यो कर्व यस्तो कर्वहरू चाहिँ आफूसँग चाहिँ कुनै पोइन्टमा नि इन्टरसेक्ट गरेको हुँदैन, त्यही भएर यसलाई चाहिँ क्लोज कर्व भनिन्छ। यस्तै गरी लागौँ अब लाइन इन्टिग्रलमा। लाइन इन्टिग्रल भनेको चाहिँ के हो भन्दा एनी इन्टिग्रेसन इभ्यालुएटेड अलङ अ कर्व इज कल्ड लाइन इन्टिग्रेसन। त्यो कुनै पनि कर्व छ र कर्वको एलङ हामीले चाहिँ त्यो इन्टिग्रेसन गऱ्यो भने त्यसलाई चाहिँ लाइन इन्टिग्रल भन्छ। जस्तै यसलाई चाहिँ लाइन इन्टिग्रेसनको सिम्बल हो, यो लाइन इन्टिग्रेसन हो। अनि यो चाहिँ डबल छ भने यहाँ सर्फेस यास हुने भयो, ट्रिपल छ भने यो चाहिँ भोल्युम इन्टिग्रल हो। अनि यहाँ चाहिँ लाइन इन्टिग्रल अलङ कर्व यो भनेको लाइन इन्टिग्रल सर्फेस इन्टिग्रल अलङ सर्फेस भयो र यो चाहिँ के हो भन्दा क्लोज लाइन इन्टिग्रल अलङ कर्व हो। यो चाहिँ क्लोज सर्फेस इन्टिग्रल अलङ सर्फेस, क्लोज भोल्युम इन्टिग्रल ओभर भोल्युम भनेर भनिन्छ यसलाई चाहिँ। अब यस चाहिँ लाइन इन्टिग्रलको तीनवटा टाइप भयो। त यहाँ चाहिँ ल्याम्डा भनेको चाहिँ फिजिक्सबाट आएको। जस्तै यसमा म के भन्छु भने इफ एफ भेक्टर विथ अ फोर्स, यहाँ चाहिँ यो एफ भेक्टर फोर्स हो भने विच इज एक्टिङ एलोङ अ लाइन डिएल। जस्तै यो एउटा लाइनको अलङ चाहिँ फोर्स एक्टिङ गरेको छ भने यसमा चाहिँ के छ भन्दा यो डिएलको अलङ चाहिँ एफ भेक्टर कति एलङ गरेको छ, कति एक्टिङ गरेको छ, देन यसमा चाहिँ के हुन्छ भन्दा सी एफ डट डिएल। अब एफ डट डिएल भनेको के हुन्छ, एफडी कस थीटा हुन्छ, एफडिएल कस थीटा हुन्छ। यो त म्याग्निट्युडमा लाग्न सकिहालिन्छ। यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा यसको एलङ चाहिँ वर्क डन चाहिँ रिप्रेजेन्ट गर्छ र त्यसपछि बाई द फोर्स represents the work done by the force for a small displacement dl along the curve C. Here the line integral C after dl depends only on the two ends initial configuration and final configuration and does not depend
अन द पाथ फलोड बाई द फोर्स विच रिप्रेजेन्ट द कन्जर्भेटिभ फोर्स भनेर भन्नु पऱ्यो यहाँ। एक्जाम्पल के छ भन्दा इलेक्ट्रोस्ट्याटिक्स एन्ड ग्राभिटेसनल फोर्स। जस्तै हाम्रो के छ भन्दा यो दुईवटा पोइन्टमा चाहिँ कुनै फोर्स एक्टिङ गरेको छ। यो दुईवटा पोइन्टमा यो फाइनल पोइन्ट लेखौँ र यो इनिसियल अथवा फाइनल कन्फिगरेसन इनिसियल कन्फिगरेसन लेख्यो भने यो दुईवटाको बिचमा चाहिँ फोर्स एक्टिङ गरेको छ एफ भेक्टर भने यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा यो फोर्स चाहिँ जताबाट पनि गयो नि केही हुँदैन भन्नाले यसमा चाहिँ पाथसँगै डिपेन्ड गर्दैन र सी एफ डट डिएल चाहिँ यसको वर्क डन हुन्छ यहाँ हिँड्दाखेरिमा र यो चाहिँ इन्डिपेन्डेन्ट अफ पाथ हुन्छ र डिपेन्ड्स अन द टु हिन्ड्स हुन्छ। यसलाई चाहिँ के भनिन्छ यस्तो फोर्सलाई चाहिँ हामीले के भन्छौँ कन्जर्भेटिभ नेचर अफ फोर्स भन्छौँ र यो चाहिँ ग्राभिटेसनल फोर्स इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ हाम्रो के हो कन्जर्भेटिभ नेचर अफ फोर्स हो। यस्तै गरी सर्फेस इन्टिग्रल छ भने एन्डी इन्टिग्रेसन इभ्यालुएटेड ओभर अ सर्फेस इज कल्ड सर्फेस इन्टिग्रल भनिन्छ। यो R2 भनेको 2 डाइमेन्सनल सर्फेस हो। यसमा एफ डट डिएस सर्फेस इन्टिग्रल एफ क्रस डिएस सर्फेस इन्टिग्रल सिग्मा डिएस सर्फेस इन्टिग्रल। यहाँ ल्याम्डा भनेको चाहिँ के हो भन्दा चार्ज पर युनिट लेन्थ हो लेन्थ अथवा डिस्प्लेसमेन्ट डिक्यू बाई डिएल हुन्छ ल्याम्डाको भ्यालु। यो चाहिँ के हुन्छ भन्दा हाम्रो चाहिँ इलेक्ट्रोस्ट्याटिक्समा कहिलेकाहीँ चार्ज निकाल्नु पर्ने हुँदाखेरिमा ल्याम्डाकै युज गरिन्छ। यसमा चाहिँ के हुन्छ भन्दा सिग्माको निकाल्नु पर्दाखेरिमा हामीले के हुन्छ सिग्मा भनेको चार्ज पर युनिट एरिया डिक्यू बाई डिएस। यसबाट हामीले के गर्छौँ भन्दा यसबाट अथवा यसैबाट गरे पनि यसबाट क्यू निकाल्नु पर्दा हामीले के गर्छौँ ल्याम्डा डिएल गर्छौँ। यो चाहिँ के हो चार्ज निस्किन्छ यसबाट भनेको डिक्यूलाई इन्टिग्रेसन गऱ्यो डिएल उता लगेर डिक्यूलाई इन्टिग्रेसन गऱ्यो भने चार्ज आउँछ। यसबाट गऱ्यो भने चार्ज प्रेजेन्ट इन द लेन्थ हुन्छ यो चाहिँ अनि यसमा चाहिँ क्यू इज इक्वल टु के हुन्छ डबल इन्टिग्रेसन अफ सिग्मा डिएस। यो चाहिँ के हुन्छ भन्दा यसको मिनिङ चाहिँ चार्ज प्रेजेन्ट इन द सर्फेस एस भनेर भनिन्छ अथवा टोटल चार्ज इन्क्लोजिङ बाई द सर्फेस एस। यो चाहिँ गास थ्योरममा चाहिँ धेरै इम्पोर्टेन्ट छ इलेक्ट्रोस्ट्याटिक्समा। अब यसमा चाहिँ के हुन्छ भन्दा इफ एफ भेक्टर विथ अ भेक्टर फिल्ड क्रसिङ थ्रु द एलिमेन्टरी सर्फेस डिएस देन एफ डट डिएस रिप्रेजेन्ट द आउटर फ्लक्स क्रसिङ थ्रु द सर्फेस भनेको फ्लक्स भनेको के हुन्छ एफ डट डिएस। जस्तै इलेक्ट्रोस्ट्याटिक्सकै मैले कन्सेप्ट लेखेँ। इलेक्ट्रोस्ट्याटिक्समा के हुन्छ भन्दा ई भेक्टर हुन्छ ई भनेको इलेक्ट्रिक फिल्डको लाइन हुन्छ। इलेक्ट्रिक फिल्डको लाइन हुँदाखेरिमा हामीले के गर्छौँ भन्दा यो कुनै सर्फेस छ डिएस र यो सर्फेसबाट इलेक्ट्रिक लाइन्सहरू पास भएको छ। यसमा चाहिँ ई यसको चाहिँ इलेक्ट्रिक फिल्ड हो भने र यसमा चाहिँ डिएस चाहिँ के हो एलिमेन्टरी सर्फेस हो भने ई डट डिएस पहिला ई डट डिएस त क्यालकुलेट गर्न सक्छौँ किन भन्दा ई डट डिएस कसरी क्यालकुलेट गरिन्छ ई डिएस कस थीटा गरेर र यसलाई चाहिँ डबल इन्टिग्रेसन सर्फेस गऱ्यो भने हाम्रो के हुन्छ हाम्रो चाहिँ यहाँ चाहिँ के हुन्छ फ्लक्स आउँछ फाइ र यसमा चाहिँ के हुन्छ भन्दा यदि यो क्लोज सर्फेस छ भने यसमा हामीले क्लोज इन्टिग्रल गर्छौँ अनि त्यसपछि यसबाट फाइको भ्यालु आउँछ। अब त्यसपछि यस्तै गरी लाग्यो भने हाम्रो के हुन्छ भन्दा इलेक्ट्रोस्ट्याटिक फ्लक्स ग्राभिटेसन फ्लक्स यसको इक्जाम्पल भयो। नेक्स्ट हाम्रो के छ भन्दा भोल्युम इन्टिग्रेसन भनेको के हो भन्दा एनी इन्टिग्रेसन इभ्यालुएटेड ओभर R3 भोल्युम इज कल्ड भोल्युम इन्टिग्रेसन इक्जाम्पल यिनी भयो। यो भनेको के हो भन्दाखेरिमा जस्तै यहाँ चाहिँ रो डिबी छ भने यो भोल्युम इन्टिग्रेसन गरेको ल रो भनेको चाहिँ हाम्रो के हुनसक्छ भन्दा एउटा हाम्रो हुन्छ मेकानिक्समा रो भनेको मास पर युनिट भोल्युम हुन्छ मास पर भोल्युम हुन्छ। अर्को हुन्छ अथवा रोलाई इलेक्ट्रोस्ट्याटिक्समा गऱ्यो भने के हुन्छ चार्ज पर भोल्युम हुन्छ। यसलाई चाहिँ मास डेन्सिटी भनिन्छ यसलाई चाहिँ भोल्युम चार्ज डेन्सिटी भनिन्छ र चार्ज डेन्सिटीलाई चाहिँ डिबीमा चाहिँ हामीले भोल्युम इन्टिग्रल गऱ्यो भने हाम्रो के आउँछ चार्ज आउँछ। मास डेन्सिटीलाई चाहिँ हामीले डिबीमा चाहिँ ट्रिपल इन्टिग्रेसन अथवा भोल्युम इन्टिग्रेसन गऱ्यो भने हाम्रो के आउँछ यसबाट चाहिँ मास आउँछ। यो चाहिँ हाम्रो के हो लाइन इन्टिग्रल सर्फेस इन्टिग्रल एन्ड भोल्युम इन्टिग्रलको चाहिँ डेफिनेसन हो। अब यससँग रिलेटेड हामी केही न्युमेरिकल लेख्छौँ र यो तीनवटा इन्टिग्रल चाहिँ हामीलाई फर्दर स्टडीको लागि काम लाग्छ। जस्तै पछाडि हाम्रो के छ भन्दा गास डाइभर्जेन्स थ्योरम छ स्टोक्स थ्योरम छ ग्रिन्स थ्योरम छ तिनीहरूको बारेमा डिस्कस गर्नलाई काम लाग्छ र उजापट्टि हाम्रो इलेक्ट्रोस्ट्याटिक्समा एलिमेन्टरी भेक्टर एनालाइसिस पढ्नुपर्छ र एलिमेन्टरी भेक्टर एनालाइसिसमा पनि यो टपिकहरू काम लाग्छ र त्यसमा पछाडि म्याक्सवेल्स इक्वेसन्सहरू तिनीहरूको डेरिभेसनहरूमा नि यिनीहरू काम लाग्छ। अब चाहिँ हामी यसका केही न्युमेरिकल लेख्छौँ। ओके डियर स्टुडेन्ट्स अब हामी लागौँ इन्टिग्रल ट्रान्सफर्मेसन थ्योरमतर्फ। अब लाइन इन्टिग्रल सर्फेस इन्टिग्रल एन्ड भोल्युम इन्टिग्रलको डेफिनेसन जानिसकेपछि हामीले के जान्नुपर्छ भन्दाखेरिमा
लाइन इन्टिग्रललाई इभ्यालुएट गर्दा सर्फेस इन्टिग्रलमा कन्भर्ट गर्न जान्नुपर्छ। किन भन्दा हामीलाई चाहिँ यो कन्भर्जन गर्न चाहिँ जानियो भने के हुन्छ भन्दा सजिलो स्टेपबाट नि आउँछ एक। दोस्रो चाहिँ हामीलाई भेरिफाई गर्न चाहिँ यिनी थ्योरमहरू भेरिफाई गर्न चाहिँ एक्जाममा सोधिएको हुन्छ। अब यसमा चाहिँ के छ भन्दा हामीलाई चाहिँ मेनली इन्टिग्रल ट्रान्सफर्मेसन थ्योरम भनेको चाहिँ के हो भन्दाखेरिमा लाइन इन्टिग्रल सर्फेस इन्टिग्रललाई चाहिँ लाइन इन्टिग्रललाई चाहिँ सजिलो होस् भनेर सर्फेसमा कन्भर्ट गर्ने र सर्फेस इन्टिग्रललाई चाहिँ सजिलो होस् भनेर भोल्युम इन्टिग्रलमा कन्भर्ट गर्ने प्रोसेस हो। अनि यसमा चाहिँ के हुन्छ भन्दा ग्रिन्स थ्योरम, स्टोक्स थ्योरम एन्ड गाउस डाइभर्जेन्स थ्योरम यिनी तीनवटा छ मेन इम्पोर्टेन्ट थ्योरम। यसमा चाहिँ फर्स्टमा के छ भन्दा ग्रिन्स थ्योरम। ग्रिन्स थ्योरम भनेको के छ भन्दा लेट पी एन्ड क्यू बी टु कन्टिन्युअस फङ्सन्स अफ एक्स एन्ड वाइ। दुईवटा पी र क्यू चाहिँ एक्स र वाइको दुईवटा फङ्सन छ भने यसमा चाहिँ कन्टिन्युअस पार्सियल डेरिभेटिभ चाहिँ यो कन्टिन्युअस छ भने पार्सियल डेरिभेटिभ भनेको पी र क्यूलाई चाहिँ हामीले डेल पी बाई डेल एक्स डेल पी बाई डेल वाइ क्यालकुलेट गर्न सकिन्छ भने यसमा चाहिँ के छ भन्दा कुनै रिजनमा सकिन्छ भने रिजन अफ एक्स वाइमा देन द लाइन इन्टिग्रल अफ सी इज इक्वल टु द सी पी डिएक्स प्लस क्यू डिवाई इज इक्वल टु द सर्फेस इन्टिग्रल अफ डेल क्यू बाई डेल एक्स माइनस डेल पी बाई डेल एक्स इन्टु डिएक्स डिवाई। यो भनेको के हो भन्दा यो कुनै लाइन छ यो सी र यसमा चाहिँ हामीले के गर्यौँ लाइन इन्टिग्रल गऱ्यौँ किनभने यो क्लोज छ क्लोजमा गऱ्यौँ। अब के हुन्छ भन्दा यो लाइनको एलङ चाहिँ एउटा सर्फेस बनाउन सकिन्छ। जस्तै यो एउटा लाइन छ भने यसबाट एउटा हामीले सर्फेस बनाउन सकिन्छ र यो सर्फेस बनायो भने के हुन्छ भन्दा ठ्याक्क टोपी जस्तो देखिन्छ यस्तो भएर। र यो सर्फेसमा चाहिँ के हुन्छ भन्दा यो लाइन इन्टिग्रलको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरिमा त्यो रिजन अथवा सर्फेस यसको बराबर यसमा चाहिँ हुन्छ। यसलाई चाहिँ ग्रिन्स थ्योरम फर प्लेन्स पनि भनिन्छ। यस्तै गरी के छ भन्दा स्टोक्स थ्योरममा के छ भन्दा एफ भेक्टर विथ अ कन्टिन्युअस डिफरेन्सिएबल भेक्टर पोइन्ट फङ्सन। यसमा चाहिँ के छ भन्दा दुईवटा पी र क्यू चाहिँ हाम्रो कन्टिन्युअस फङ्सन्स मात्र हो, स्केलर फङ्सन हो। तर यहाँ चाहिँ स्टोक्स थ्योरम र डाइभर्जेन्स थ्योरममा चाहिँ एफ भेक्टर छ भेक्टर कन्टिन्युअस एफ भेक्टर विथ अ कन्टिन्युअस डिफरेन्सिएबल भेक्टर पोइन्ट फङ्सन एन्ड एस विथ द सर्फेस बाउन्डेड बाई द क्लोज कर्भ सी देन द एफ डट डिएलको भ्यालु चाहिँ हाम्रो के हुन्छ भन्दा यस्तै एउटा क्लोज कर्भ छ भने यसमा चाहिँ के हुन्छ भन्दा यो क्लोज कर्भ सी छ भने इन्टिग्रेसन अफ एफ डट डिएल यो भनेको चाहिँ हाम्रो के हुन्छ भन्दा यसलाई चाहिँ हामीले फ्लक्स पनि भन्छौँ। र फ्लक्सको भ्यालु चाहिँ के हुन्छ भन्दा त्यो यसमा चाहिँ के हुन्छ भन्दा यसबाट यसको सर्फेससँग यसको सर्फेस एससँग यसको सर्फेस एसमा चाहिँ के हुन्छ भन्दा एससँग चाहिँ यसको सर्फेस एसमा चाहिँ हामीले के गर्छौँ भन्दा यो दिएको भेक्टर फिल्डलाई एफलाई चाहिँ हामीले के गर्छौँ कर्ल निकाल्छौँ र त्यो कर्ललाई चाहिँ के गर्छौँ भन्दा एन क्यापसँग मल्टिप्लाई गर्छौँ डट प्रडक्ट गरेर डिएसमा चाहिँ हामीले सर्फेस इन्टिग्रल निकाल्छौँ। र यहाँ डिएस भनेको हाम्रो के हुन्छ डिएक्स डिवाई हुन्छ र एन क्याप भनेको के हुन्छ भन्दा यो अब किन भन्दा यसबाट कुनै सर्फेस बन्छ भनेको सर्फेस त दुईवटा एक्सिसमा मात्र बन्छ थ्रीवटा एक्सिसमा बन्दैन। र यो सर्फेस चाहिँ जस्तै एक्स र वाइ एक्सिसमा सर्फेस बनेको छ भने यसमा चाहिँ एन क्याप के हुन्छ जेड हुन्छ जेड अथवा के क्याप भयो एन क्याप भनेको चाहिँ के क्याप हुन्छ। यदि एक्स र जेडमा बनेको छ भने जे क्याप अथवा वाइ एक्सिसमा चाहिँ के हुन्छ परपेन्डिकुलर हुन्छ एन क्याप है। अनि त्यसपछि एक्स वाइ र जेडमा बनेको छ भने एन क्यापको भ्यालु के हुन्छ आई क्यापसँग बराबर हुन्छ। एन क्याप भनेको चाहिँ युनिट नर्मल भेक्टर टु द सर्फेस त्यो जुन सर्फेस छ सर्फेसमा हामीले जुन यो इन्टिग्रेसन इभ्यालुएट गर्न खोजिएको छ त्यसको चाहिँ युनिट नर्मल भेक्टर हो एन क्याप भनेको। नेक्स्ट के छ भन्दा इफ एफ भेक्टर विथ द कन्टिन्युअस डिफरेन्सिएबल भेक्टर पोइन्ट फङ्सन एन्ड भी विथ द भोल्युम बाउन्डेड बाई द सर्फेस एस भनेको कुनै सर्फेस छ जस्तै यो कुनै सर्फेस छ भने अब 3D मा बनाउनु पर्यो। एउटा कुनै कचौरा टाइपको सर्फेस छ भने एउटा कचौरा बाउल टाइपको सर्फेस छ भने यसमा के हुन्छ भन्दा यसको चाहिँ कुनै भोल्युम भी छ र सर्फेस चाहिँ एस छ भने हामीले के गर्छौँ भन्दा सर्फेस इन्टिग्रल एफ डट एन क्याप डिएस को भ्यालु चाहिँ हाम्रो के हुन्छ भन्दा ट्रिपल इन्टिग्रेसन हामीले चाहिँ भोल्युममा ट्रिपल इन्टिग्रेसन गर्छौँ। कसरी गर्छौँ भन्दा यो एफ भेक्टरको डाइभर्जेन्स निकाल्छौँ र डाइभर्जेन्सलाई चाहिँ हामी डिबीसँग गर्छौँ। र यहाँ चाहिँ डिबी भनेको चाहिँ के हुन्छ डिएक्स डिवाई डिजेड। यसमा चाहिँ हामीले के थाहा हुनुपर्छ भन्दा ट्रिपल इन्टिग्रलको कन्सेप्ट थाहा हुनुपर्छ अनि डबल इन्टिग्रलको कन्सेप्ट धेरै कन्सेप्ट त थाहा हुनु पर्दैन किन भन्दा यसमा लिमिटबाट गर्ने हो। यस्तै चाहिँ हामीले भेरिफाई गर्दाखेरिमा लगभग जस्तो सजिलो क्वेसन टाइपमा फस्छ। अब यसमा चाहिँ के भयो भन्दा हामीले लाइन इन्टिग्रल सर्फेस इन्टिग्रल एन्ड भोल्युम इन्टिग्रल पढ्यौँ र त्यसमा चाहिँ हामीले ट्रान्सफर्मेसन थ्योरम कसरी एप्लाई गर्ने त्यो पनि पढ्यौँ। अब यिनीसँग रिलेटेड केही न्युमेरिकल छ अब त्यो न्युमेरिकलमा डिस्कस गरौँ।
ओके डियर स्टुडेन्ट्स, अब हामी लागौँ क्वेसनतर्फ। जस्तै क्वेसन नम्बर फर्स्टमा के दिएको छ भन्दा फाइन्ड द वर्क डन इन मुभिङ अ पार्टिकल इन अ फोर्स फिल्ड गिभन बाई एफ भेक्टर इज इक्वल टु 2xy I क्याप माइनस 3xj क्याप माइनस 5z k क्याप एलङ द कर्भ x इज इक्वल टु t, y इज इक्वल टु t स्क्वायर प्लस 1, z इज इक्वल टु 2t स्क्वायर फ्रम 0 t इज इक्वल टु 0 टु t इज इक्वल टु 1 भनेको छ। यसमा चाहिँ के छ भन्दा हाम्रो चाहिँ फोर्स फिल्ड दिएको छ र फोर्स फिल्डले चाहिँ हामीलाई चाहिँ के निकाल्नु भनिएको छ भन्दाखेरिमा हामीलाई वर्क डन निकाल्नु भनिएको छ। अब यो वर्क डन चाहिँ हामीले कसरी निकाल्छौँ भन्दा जस्तै हियर एफ भेक्टर हाम्रो कति दिएको छ भन्दा 2xy I क्याप माइनस 3xj क्याप माइनस 5z k क्याप यो हाम्रो चाहिँ के भयो फोर्स फिल्ड दिएको छ। अनि त्यसपछि हामीले के भन्छ भन्दा वी नो द्याट हामीलाई के थाहा छ भन्दाखेरिमा वर्क डन भनेको हाम्रो के हुन्छ, वर्क डन भनेको हाम्रो W इज इक्वल टु के हुन्छ सी एफ डट डिएल हुन्छ। अब सी एफ डट डिएल हुन्छ भने हामीले यहाँ चाहिँ के हुन्छ भन्दा एफ डट डिएलको भ्यालु कसरी फाइन्ड आउट गरिन्छ, एफलाई हेऱ्यो भने 2xy I क्याप माइनस 3xj क्याप माइनस 5z k क्याप। अब यसलाई चाहिँ केसँग डट प्रडक्ट गर्ने चाहिँ डिएल dx I क्याप प्लस dyj क्याप प्लस dz k क्याप हुने भयो। अब यो तीनवटासँग हामीले डट प्रडक्ट गऱ्यो भने के हुन्छ भन्दा यसमा चाहिँ यो डट प्रडक्ट गर्दा यसमा चाहिँ 2xy dx माइनस 3x dy प्लस माइनस 5z dz हुने भयो। यो चाहिँ हाम्रो के भयो एफ डट डिएल हुने भयो। अब एफ डट डिएल पनि हामीले के गर्नु छ भन्दाखेरिमा हामीले चाहिँ t इज इक्वल टु 0 टु t इज इक्वल टु 1 मा निकाल्नु छ। अब यो गर्दा हामीले के गर्छौँ भन्दाखेरिमा यसको भ्यालु चाहिँ यहाँ सेटिस्फाइड गराउँछौँ। नाउ x इज इक्वल टु t, y इज इक्वल टु हाम्रो कति छ t स्क्वायर प्लस 1, z इज इक्वल टु 2t स्क्वायर, देन हाम्रो dx भनेको यहाँबाट कति हुन्छ dt हुन्छ, dy भनेको कति हुन्छ 2t dt हुने भयो, dz भनेको हाम्रो कति हुने यो कति हो 2t स्क्वायर हो 4t। अब यो भयो भने हामीले के गर्छौँ देन एफ डट डिएलको भ्यालु हाम्रो कति हुन्छ भन्दा अब यसमा चाहिँ एफ डट डिएलको भ्यालु डाइरेक्ट राख्दाखेरिमा कति हुन्छ एक्सको ठाउँमा टी राख्यो भने कति हुन्छ 2t, वाईको ठाउँमा t स्क्वायर प्लस 1 र हाम्रो dxको ठाउँमा dt माइनस 3t इन्टु 2t dt, dyको ठाउँमा माइनस 5 इन्टु 2t स्क्वायर इन्टु 4t dt। यहाँ 40 मात्र हुँदैन dt नै आउँछ। यसमा गऱ्यो भने हाम्रो कति हुन्छ एफ डट डिएल। यसमा हामीले dt डाइरेक्ट कमन लेख्नु मिल्छ अथवा मैले यसलाई के लेखेँ भन्दा 2t स्क्वायर प्लस 2t माइनस 6t स्क्वायर यहाँ t क्युब हो माइनस 10t को ओहो सरी यो चाहिँ कति हुन्छ 40 हुन्छ 40t को पावर क्युब dt। सायद यही हुन्छ होला, क्यालकुलेसन मिस्टेक भयो भने चाहिँ एन्सरै मिस्टेक आउँछ। यो गर्दा हाम्रो कति हुन्छ माइनस 38t को पावर क्युब माइनस 6t स्क्वायर प्लस 2t dt। यो चाहिँ हाम्रो के भयो एफ डट डिएल। यसलाई 1 कन्सिडर गऱ्यो भने यसलाई 2 कन्सिडर गऱ्यो भने फ्रम 1 एन्ड 2 1 र 2 बाट गऱ्यो भने w इज इक्वल टु हाम्रो कति हुन्छ c माइनस 38t क्युब माइनस अथवा सरी यहाँ c नलेखे नि भयो। यसलाई चाहिँ हामीले के लेख्छौँ t इज इक्वल टु 0 टु t इज इक्वल टु 1 एफ डट डिएल लेखे पनि भयो। किन भन्दाखेरिमा यो गऱ्यो भने सजिलो भयो, किन भन्दा c भनेको हाम्रो के छ 0 टु 1 छ t को भ्यालु भनेर भनेको छ। यसमा चाहिँ 0 टु 1 गरिदिएँ, यो वाला 6t स्क्वायर प्लस 2t dt। अब यसलाई गऱ्यो भने हाम्रो कति हुन्छ माइनस 38/4 t को पावर 4 माइनस 6t क्युब बाई 3 प्लस 2t स्क्वायर बाई 2 यस्तै 0 टु 1। यो गर्दा हाम्रो कति हुन्छ
-38/4 एज इट इज 1 राख्नु पऱ्यो, 0 राख्दा त सबै 0 हुन्छ। -6/3 + 2/2 यो गर्दा हाम्रो कति हुन्छ, सायद -38/4 भनेको कति हुन्छ, -19/2 यो भनेको कति हुन्छ, -2 + 1 यो भनेको कति हुन्छ, -19/2 - 1 यो भनेको -21/2 हुन्छ। एन्सरमा यही हुन्छ कि। अब यो चाहिँ के भयो भन्दा हाम्रो चाहिँ वर्क डन निस्क्यो। त्यस्तै गरी हाम्रो के छ भन्दा नेक्स्ट क्वेसनमा चाहिँ के छ भन्दा नेक्स्ट क्वेसन पनि हाम्रो लाइन इन्टिग्रलबाट यो नेक्स्ट क्वेसनमा के छ भन्दा फाइन्ड द वर्क डन इन अ मुभिङ पार्टिकल 1 राउन्ड टु द सर्कल x² + y² + z² = 9 z = 0 अन्डर द फोर्स फिल्ड गिभन बाई द एफ भेक्टर भनेर दिएको छ। यसमा चाहिँ के छ भन्दा यो एउटा स्फियर हो, तर स्फियर चाहिँ कति बेला सर्कल हुन्छ भन्दा z = 0 भयो भने स्फियर चाहिँ सर्कल हुन्छ। अब यसमा चाहिँ के भनेको छ भन्दा वर्क डन क्याल्कुलेट गर्नु भनेको छ। यहाँ चाहिँ मैले के गर्छु भन्दा यसलाई चाहिँ हामीले ग्रिन्स थ्योरम लगाउँछौँ। 2x - y + z यसलाई i क्याप प्लस x + y - z² j क्याप। लाइन इन्टिग्रलबाट नि यो गर्न सजिलो हुन्छ, तर यो चाहिँ मैले लाइन इन्टिग्रलबाट गरेँ भने सायद बोर्डमै अट्दैन होला, त्यही भएर म चाहिँ यसलाई कन्भर्जन ट्रान्सफर्मेसन गर्छु। अब यो हाम्रो चाहिँ के छ भन्दा अलिक सर्टै भयो क्या, यस्तै गर्दा हामीले के हुन्छ +x + y - z² j क्याप 3x - 2y + 4z k क्याप। अब यसलाई चाहिँ म के गर्छु भन्दाखेरि यहाँ वर्क डन हाम्रो के छ, w = f dl। यो चाहिँ हाम्रो वर्क डन हुन्छ र यसलाई 1 कन्सिडर गऱ्यौँ एप्लाइङ ग्रिन्स थ्योरम, सरी स्टोक्स थ्योरम, ग्रिन्स नट ग्रिन्स थ्योरम, स्टोक्स थ्योरम। अन 1 मा लगायो भने के हुन्छ, w = हाम्रो के हुन्छ, अथवा स्टोक्स थ्योरमले हामीले के स्टेटमेन्ट गर्छ, सी एफ डट डिएल छ भने हाम्रो के हुन्छ स्टोक्स थ्योरम अनुसार सर्फेस इन्टिग्रल अफ डेल नेब्ला क्रस एफ भेक्टर डट एन क्याप डिएस। यो चाहिँ हाम्रो के हुन्छ ग्रिन्स थ्योरम हुन्छ र यसमा ग्रिन्स थ्योरम एप्लाई गऱ्यो भने के हुन्छ, w = सर्फेस इन्टिग्रल अफ नेब्ला क्रस एफ भेक्टर डट एन क्याप डिएस। यो चाहिँ हाम्रो 2 भयो। अब यसलाई चाहिँ सेटिस्फाइड गराउन हामीले के गर्छौँ, पहिला नेब्ला क्रस एफ भेक्टर यसलाई अब कर्ल निकाल्नु पर्यो। कर्ल निकाल्दा हामीले के गर्छौँ, आई जे के गर्छौँ र हाम्रो के छ डेल बाई डेल एक्स हुन्छ, डेल बाई डेल वाई हुन्छ, डेल बाई डेल जेड हुन्छ। अनि 2x - y + zx + y - z² 3x - 2y 4z। अब म चाहिँ यसको चाहिँ कल चाहिँ डाइरेक्ट निकाल्छु। अब यसलाई चाहिँ हामीले y को रेस्पेक्टमा पार्शियली डेरिभेटिभ गऱ्यो भने के हुन्छ, यसलाई गऱ्यो भने -2 हुन्छ। अनि यसलाई चाहिँ z को रेस्पेक्टमा गऱ्यो भने +2z हुन्छ आई क्याप। अब फेरि यसलाई चाहिँ मैले फेरि z² भयो, z² प्लस अब फेरि मैले फेरि अब जे क्यापलाई गऱ्यो भने के हुन्छ, पहिला यसलाई चाहिँ z को रेस्पेक्टमा गऱ्यो भने 1, यसलाई x को रेस्पेक्टमा गऱ्यो भने -3 जे क्याप प्लस अब हाम्रो के छ भन्दाखेरिमा के क्याप छ भने यसलाई गर्दा x को रेस्पेक्टमा गर्दा 1, यसको फेरि y को रेस्पेक्टमा गर्दा -1 हो, माइनस +1 के क्याप। देयरफोर हाम्रो के हुँदो रहेछ 2z - 2 आई क्याप प्लस सरी नट प्लस -2j + 2k क्याप। यो चाहिँ हाम्रो के भयो, नेब्ला क्रस एफ भयो। यो चाहिँ नेब्ला क्रस एफ हुने भयो। अब हामीले के छ भन्दा नेब्ला क्रस एफ निकालेपछि एन क्याप डिएस र डिएस भनेको चाहिँ हाम्रो के छ स्फियर छ।
नाउ here surface is sphere, not sphere, सर्कल गरिदिनु भयो अथवा स्पेयर गरिदिनु भयो। स्पेयर एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर बराबर 9, जेड इजिकल टु 0, जेड 0 छ र हाम्रो चाहिँ यो चाहिँ एउटा स्पेयर छ र यो जेड 0 हुँदा स्पेयर हुँदाखेरि हाम्रो के हुन्छ सर्कल बन्छ। त्यसमा हाम्रो डिएस बराबर के हुन्छ डिएक्स इन्टु डिवाई। हामीले के छ भन्दा यसलाई चाहिँ हामीले एक्स र वाई एक्सिसमा चाहिँ हामीले के गर्नुपर्छ यसको चाहिँ सर्फेस इन्टिग्रल निकाल्नुपर्छ र सर्फेस इन्टिग्रल एक्स र वाईमा गरिएको छ भने यो एक्स एक्सिस यो वाई एक्सिस छ भने यसमा एन क्याप चाहिँ के हुन्छ जेड एक्सिसमा हुन्छ भनेको के क्याप हुन्छ। यहाँ के बुझ्नु पर्यो भन्दा डिएस चाहिँ एक्स र वाई एक्सिसमा गरिएको छ भने एन क्याप चाहिँ के क्याप हुन्छ, किन भन्दा एक्स र वाई एक्सिससँग परपेन्डिकुलर हुने भनेको हाम्रो के क्याप अथवा जेड एक्सिस हो। यो गर्दा हाम्रो के हुन्छ अल्सो नेब्ला क्रस एफ भेक्टर डट एन क्याप निकाल्नु छ हामीले। यो गर्दा हाम्रो कति हुन्छ नेब्ला क्रस एफ भेक्टर डट के क्याप। अब यससँग डट प्रडक्ट गरायो भने हाम्रो कति हुन्छ अथवा 2z माइनस 2 अफ आई क्याप माइनस 2j जे क्याप प्लस 2 के क्याप डट के क्याप। अब के हुन्छ भन्दा अरू सबै टर्म त 0 हुने भयो, किन भन्दा आई डट के पनि 0 हुन्छ, जे डट के पनि 0 हुन्छ, के डट के गर्दा 2 हुन्छ। हेन्स इक्वेसन 2 बिकम्स हाम्रो इक्वेसन 2 चाहिँ के हुन्छ डब्ल्यू इज इक्वल टु सर्फेस इन्टिग्रल अफ। अब हाम्रो के छ भन्दा नेब्ला क्रस एफ इन्टु एन क्याप भनेको हाम्रो के छ 2 छ, 2 इन्टु अथवा डिएस नै राखौँ, 2 डिएस नै राख्नु भयो, डिएक्स डिवाई नै राख्नु भयो। अब के छ भन्दा यार एस इज द सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर इज इक्वल टु एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल टु 9। यो चाहिँ हाम्रो के छ भन्दा एस भनेको चाहिँ एउटा सर्कल छ, सर्कल चाहिँ एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल टु 9 छ। यदि यो सर्कल छ भने यसमा चाहिँ डबल इन्टिग्रेसन अफ डिएस, यो भनेको के हो भन्दाखेरिमा यो चाहिँ यसको एरिया भनेको डबल इन्टिग्रेसन अफ डिएस भनेको जस्तै एरिया इज इक्वल टु हाम्रो के हुन्छ डबल इन्टिग्रेसन अफ डिए हुन्छ। यो भनेको के भन्दा स्मल एलिमेन्टरी पोर्सनको एरियालाई चाहिँ सर्फेस इन्टिग्रल गऱ्यो भने होल एरिया आउँछ। त्यस्तै गरी सर्कलमा चाहिँ अब डबल इन्टिग्रेसन अफ एस ओभर डिएस भन्यो भने हाम्रो के हुन्छ यसलाई गर्दाखेरिमा डब्ल्यू इज इक्वल टु 2 द 2 बाई आर स्क्वायर भनेको हाम्रो कति हुन्छ 3 को स्क्वायर, यो गर्दा कति हुन्छ 18 पाई हुन्छ। यो चाहिँ बुझ्नु पर्यो डबल इन्टिग्रेसन। अब जस्तै यहाँ 16 आएको भए यसको के हुन्थ्यो पाई 4 स्क्वायर हुन्थ्यो। अब यसै गरी हामी नेक्स्ट क्वेसनमा लागौँ। नेक्स्ट क्वेसन के छ भन्दा व्हाट डु मिन बाई इरोटेसनल फिल्ड। इरोटेसनल फिल्ड भनेको त्यस्तो फिल्ड हो जसको चाहिँ कल 0 हुन्छ। कल 0 हुन्छ मतलब भनेको नेब्ला क्रस एफ भेक्टर चाहिँ के हुन्छ 0 हुन्छ। अब त्यसमा चाहिँ के छ भन्दा गिभन भेक्टरलाई चाहिँ इरोटेसनल देखाउनु छ भनेको मतलब चाहिँ हामी चाहिँ त्यसको कल 0 देखाउनु छ। यो चाहिँ अगाडिको टपिक जस्तै नै भयो। अब त्यसको कल 0 देखाउन त सजिलै भयो, किन भन्दा एफ भेक्टर हाम्रो कति छ एक्स स्क्वायर माइनस वाई जेड आई क्याप प्लस वाई स्क्वायर माइनस जेड एक्स जे क्याप प्लस जेड स्क्वायर माइनस एक्स वाई के क्याप। अब यो छ भने यसमा के हुन्छ नेब्ला क्रस एफ भेक्टर निकाल्छौँ। अब यो गर्दा के हुन्छ भन्दा आई जे हुने भयो के हुने भयो डेल वाई डेल एक्स डेल वाई डेल वाई डेल वाई डेल जेड। यसलाई के हुन्छ एक्स स्क्वायर माइनस वाई जेड वाई स्क्वायर माइनस जेड एक्स र जेड स्क्वायर माइनस एक्स वाई। यसको चाहिँ म्याट्रिक्स डिटर्मिनेन्ट अब मैले यसको डाइरेक्ट लेखेँ। यसलाई वाईसँग गऱ्यो भने के हुन्छ माइनस एक्स, यसलाई जेडसँग गऱ्यो भने प्लस एक्स आई क्याप प्लस यसलाई जेडसँग गऱ्यो भने माइनस वाई, यसलाई फेरि सरी यसलाई एक्ससँग गऱ्यो भने के हुन्छ वाई जे क्याप प्लस यसलाई जेडसँग गऱ्यो भने माइनस एक्स माइनस जेड, यसलाई एक्ससँग गऱ्यो भने माइनस जेड, यसलाई वाईसँग गऱ्यो भने प्लस जेड के क्याप। यो गर्दा के हुन्छ हाम्रो 0 आउँछ। यो चाहिँ के रहेछ इरोटेसनल फिल्ड रहेछ।
यस्तो सजिलै हुन्छ। इरोटेसनल भनेको के हो भन्दा म्याट्रिक्स डिटर्मिनेन्ट चाहिँ 0 निकाले भयो। अब यस्तै गरी नेक्स्ट क्वेसन लागौँ। टाइम कति छ हेर। नेक्स्ट क्वेसन चाहिँ के छ भन्दा एफ भेक्टर छ र एफ भेक्टर दिएको छ भने एन्ड सी इज द कर्भ यति भनेको छ र यसमा चाहिँ के हुन्छ भन्दा एक्सवाई प्लेनमा चाहिँ एफ डट डिआर इभ्यालुएट गर्नु भनेको छ। एफ भेक्टर बराबर 3xy आई क्याप माइनस वाई स्क्वायर जे क्याप छ भने यसमा चाहिँ के छ भन्दा यसमा चाहिँ यार कर्भ सी इज वाई बराबर एक्स स्क्वायर। अब यसमा वाई बराबर एक्स स्क्वायर राखेर गर्दा पनि भयो, नत्र यसलाई मैले प्यारामेट्रिकमा कन्भर्ट गर्नु हुन त प्यारामेट्रिकमा हजुरहरूलाई अप्ठ्यारो होला, दुईटै तरिकाले गरिदिन्छु। नाउ देयरफोर अब के हुन्छ एफ डट डिएल त हामीले डाइरेक्ट लेख्न सकिन्छ 3xy आई को ठाउँमा के हुन्छ dx अनि जे को ठाउँमा dy हुन्छ। अब यो भएपछि नाउ y इज इक्वल टु एक्स स्क्वायर छ भने dy इज इक्वल टु 2x dx हुने भयो। देन एफ डट डिएल को भ्यालु हाम्रो कति हुन्छ 3x इन्टु एक्स स्क्वायर dx को भ्यालु एज इट इज dx माइनस वाई स्क्वायर को भ्यालु छ हाम्रो x को पावर 4 अनि dy को भ्यालु छ 2x dx। यो गर्दा हाम्रो कति हुन्छ एफ डट डिएल को भ्यालु 3x क्यूब dx माइनस 2x को पावर 5 dx हुने। अब यो त सिम्पल नै भयो। नाउ सी एफ डट डिएल छ भने यसमा के हुन्छ सी भनेको अब के छ सी भनेको 0 0 टु 1,2। अब यहाँ एक्समा गर्ने हामीले इन्टिग्रेसन भने एक्सको लिमिट हेर्ने एक्सको लिमिट 0 टु 1 छ 3x क्यूब dx माइनस 2x को पावर 5 dx हुने। यो गर्दा हाम्रो कति हुन्छ 0 टु 1 अच्छा लिमिट किन लेख्ने डाइरेक्ट इन्टिग्रेसन गर्ने भयो। यो त 3x को पावर 4/4 माइनस 2x को पावर 6/6 0 टु 1। यो भनेको के हुन्छ 3/4 माइनस 1/3। यो भनेको हाम्रो कति हुन्छ 8/12 माइट बी 1/3 हो 2/3 सायद है 3,9 ओ सरी मिस्टेक भयो। यो भनेको कति हुन्छ 9 माइनस 4/12। यो भनेको हाम्रो कति हुन्छ 5/12 हुन्छ। यसरी गरे पनि आउँछ। अर्को तरिका के हो भन्दाखेरि हामीले चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा y इज इक्वल टु एक्स स्क्वायर दिएको छ भने लेट y एक्स इज इक्वल टु हामीले t मान्यो भने x इज इक्वल टु t मान्यो भने y इज इक्वल टु dt हुने भयो। ए सरी y इज इक्वल टु t स्क्वायर हुने भयो। देन dx इज इक्वल टु हाम्रो कति हुन्छ dt dy इज इक्वल टु 2t dt हुने भयो। यसरी गरे पनि भयो किन भन्दा हामीले चाहिँ यसलाई कन्भर्ट गरेको मात्र। यो गर्दा पनि सायद यही नै आउँछ होला। अब सी एफ डट डिएल छ भने हाम्रो के हुन्छ सी एफ डट डिएल भनेको हाम्रो कति छ एफ डट डिएल भनेको यो होइन यो एफ डट डिएल को भ्यालु छ 1। अब यो एफ डट डिएल को भ्यालु यहाँ राख्यो भने 3 अब एक्स क्यूब छ भने टी क्यूब हुने हो dx छ भने dt माइनस 2 x को पावर 5 यहाँ राखौँ न 1। यो त x मा हामीले कन्भर्ट गरिसकेका छौँ। एफ डट डिएल को भ्यालु कति छ 3t भयो एउटा x को ठाउँमा t y को ठाउँमा एक्स स्क्वायर t स्क्वायर अनि dx को ठाउँमा dt अनि माइनस वाई स्क्वायर को ठाउँमा हाम्रो कति हुन्छ t को पावर 4 अनि 2t dt। यो गर्दा हाम्रो कति हुन्छ अब के हुन्छ भन्दा x को लिमिट हेर्ने x को लिमिट कति छ 0 छ। x 0 देखि कतिसम्म गएको छ 0 देखि 1 सम्म गएको छ अनि यसको लिमिट कति हुन्छ 0 टु 1 नै हुने भयो। अब यो गर्दा हाम्रो कति हुन्छ dt मा कन्भर्ट भयो। dt मा कन्भर्ट हुँदाखेरि यो कति हुन्छ 3t क्यूब dt माइनस t को पावर 5 dt। अब यसलाई इन्टिग्रेसन गर्यो भने हाम्रो कति हुन्छ 0 टु 1 अझ 0 टु 1 किन लेख्नु पर्यो 3t को पावर 4/4 माइनस
2t⁶/6 यो गर्दा कति हुन्छ 0 to 1 गर्दा 3/4 माइनस 1/3 यो गर्दा कति हुन्छ सेम नै हुन्छ 5/12 नै हुन्छ। जसरी गरे पनि सेम नै आउँछ। अब यो लेक्चर चाहिँ हाम्रो यहीँ सकिन्छ। नेक्स्ट लेक्चरमा चाहिँ हामी अब यो गाउस डाइभर्जेन्स थ्योरम, स्टोक्स थ्योरम, ग्रिन्स थ्योरमलाई भेरिफाइड गर्ने क्वेसनहरू लिएर आउँछौँ। अनि त्यसपछि अब हाम्रो भेक्टर क्याल्कुलसमा यति नै हो लगभग। किन भन्दा हाम्रो अब ग्रिन्स थ्योरमबाट सोधेको हुन्छ कहिलेकाहीँ फेरि स्टोक्स थ्योरम, कहिले फेरि गाउस डाइभर्जेन्स थ्योरम, कहिले यिनी लाइन इन्टिग्रलको यिनी क्वेसनहरू, यिनीहरू पनि ट्युबकै क्वेसनबाट मैले कलेक्ट गरेको। त्यसपछि अब अरू कहिलेकाहीँ स्टेटमेन्ट पनि सोधिरहेको हुन्छ ग्रिन्स थ्योरमको, गाउस डाइभर्जेन्स थ्योरमको। तिनीहरू चाहिँ अलिअलि प्र्याक्टिस गर्नु होला र अलिअलि चाहिँ बुकमा पनि हेर्दै गर्नु होला। हस्त, धन्यवाद, नमस्कार।